महिला बलात्कार होटल चले रेस्टुरेंट चले चले तो सिर्फ प्रचंड जी को होटल चलो 5 किलो कुहिया को चामल दिए 10 अर्ब घोटाला कर 54 करोड़ औषधि में घोटाला कर सोशल डिस्टेंस काम कर दिन होला हामी यो राज्यसँग डेट टु डे फाइट गरेर हामी डराउँदैनौ किनकि वीर गोर्खालीका सन्तान हौ कायरका होइन सबै नागरिक आमाबुवा दाजुभाइ दिदीबहिनीहरू हाम्रो र्याली फेरि पनि आइपुगेको छ सबैले स्थान मेन्टेन गरिदिनु होला सबैले हात उठाएर भन्नुहोस् जय नेपाल हात उठेर जय नेपाल नागरिकको जीवन सुरक्षित हुँदैन म उताका साथीहरूलाई भन्न चाहन्छु प्रहरी साथीहरूलाई उताको जो मास आइरहेको छ त्यसलाई स्वतन्त्र आवर दिनु होला र व्यवस्थित गर्दिन भनेर अनुरोध गर्दछौ कृपया हामी यो मासलाई हामी यो नागरिकको आवाजलाई तपाईहरु हामी पनि प्रहरीको साथमा छौ हामी आज पनि नेपाल प्रहरीका राष्ट्र सेवकको पछाडि उभिएर बसेका छौ यो भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने मान्यताका साथ छौ हामी अरबौं 10 अर्ब भन्दा बढी भ्रष्टाचार गरिएको छ आज यो देशमा 10 अर्बको हिसाब किताब दिएको छैन आज अहिले पनि तपाईको नागरिक कर तिरेर रोइरहेको छ कर तिरेको छ बिचारा एउटा करको हिसाब किताब माग्न सकेको अवस्था छैन आज पनि हामी आग्रह गर्न चाहन्छौ यो सरकारलाई राज्यका नागरिकले कर तिरेका छन् त त्यो करको सुविधा दिनुपर्छ नेपाल सरकार हो कि यो नेपाल सरकार हो कि तपाईको खसी व्यापारी हो आज पनि विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा भाडा वृद्धि कहिले 60 हजार कहिले 65 हजार कहिले 10 हजार गरेको छ हामी आग्रह गर्न चाहन्छौँ नेपाल प्रहरीका साथीहरूलाई हामी नेपाल प्रहरीको साथमा छौँ तपाईँहरू ज्यादती नगर्नुहोस् यदि हिम्मत छ भने नेभी सङ्घले आन्दोलन गरे आज माइ टिकट मण्डलामा त्यहाँ जानुहोस् यदि हिम्मतै छ भने तपाईँहरूको आग्रह छ स्वतन्त्र नागरिकमाथि तपाईँहरूको दमन बन्द गर्नुहोस् यदि दमन बन्द गर्नु भएन नेपालका नागरिक गल्ली गल्लीबाट उठ्यो भने प्रस्थिति अप्ठ्यारो पर्न सक्छ हामी शान्तिपूर्ण आमसभा गरिरहेका छौँ शान्तिपूर्ण र्याली गरिरहेका छौँ भ्रष्टाचारको विरोध गरिरहेका छौँ मेरा प्रिय राष्ट्र सेवक साथीहरू हो प्रहरी साथीहरूलाई मेरो आग्रह छ यसलाई हुलदङ्गामा परिणत नगर्नुहोस् हामी सोसल डिस्टेन्स मेन्टेन गरेर काम गरिरहेका छौँ हामी भ्रष्टाचारका विरुद्धमा लडिरहेका छौँ तपाईँहरूलाई आग्रह गर्न चाहन्छु 1 वर्षमा मात्रै ललितपुरमा 2 वर्षभित्र 13 अर्बको बजेट त छोड्नुहोस् 5 अर्ब भन्दा बढी बजेट आएको छ तर बाटो बनेको छैन कतै तपाईँको यहाँ कतै बाटो बनेको छैन कतै यहाँ टुरिज्म प्लेसहरू बनेको छैन आज नागरिक कोरोनाको बेला रोएर बस्नुपर्छ हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू संसदमा भाषण गर्नुहुन्छ नागरिक चुप्प लागेर बस देश विकास भइसक्यो देश विकास यो कुरालाई तपाईँले मध्यनजर गर्नुपर्ने हुन्छ कहाँ विकास भएको छ यो देश आज 10 अर्बको हिसाब किताब देखाउनु पर्छ कि पर्दैन क्वारेन्टाइनमा महिला बलात्कार हुन्छ आज क्वारेन्टाइनमा तपाईँको सेतो भात रारा तालको पानी भन्दा सङ्लो तपाईँको दाल दिएर क्वारेन्टाइनको व्यवस्था गरिएको छ
गाई छाउ गोठमा राखिएको छ, गाई क्वारेन्टाइनमा तपाईको आइसके भैंसी गोठमा राखिएको छ। तर हाम्रा देशका प्रधानमन्त्री ज्यू फेरि भन्छन् 10 अर्ब खर्च गरिसक्यौ। के यो सही छ? होइन छैन भने हात उठाउनुस्। यसको हिसाब किताब हामी माग्छौ। मले पाले निकालेको हिसाब किताब जनतालाई चेक गर्न दे। फाइल मिलाएर खान त हामीलाई पनि आउँछ, यो हामी मान्दैनौ। जसरी यो मले पाको हिसाब किताब भएन निकालेको छ, हामी आग्रह गर्न चाहन्छौ, हामी अझै आग्रह गर्न चाहन्छौ यहाँ एमसीसी जस्तो राष्ट्रघाती चिजलाई यो सरकारले नक्सा मात्रै पारित गरेर एमसीसी लागू गर्न खोज्दैछ। यदि एमसीसी लागू भयो भने, बाई द केस एमसीसी लागू भयो भने, मेरा प्रिय सुरक्षाकर्मी साथीहरू हो, विदेशी सेनाले पुर्याउनेछ। अफगानिस्तानको पुलिसको हालत जस्तो छ त्यही हुनेछ। त्यतिखेर तपाईँ के गर्नुहुन्छ? तपाईँ स्वतन्त्र नागरिकको यो मासलाई एपिएफका साथीहरूले नरोक्नुहोस्। तपाईँले रोक्ने अधिकार छैन, यसलाई रोक्न छोडिदिनुहोस्। म आग्रह गर्न चाहन्छु, हामी राष्ट्रका लागि लडेको, तपाईँहरू पनि राष्ट्रका लागि लडेको, मुलुक लडौँ हामी मुलुकका लागि। यहाँ कसैको हामीले व्यक्तिगत विरोधका लागि होइन। सबैलाई मेरो आग्रह छ, हामी कुरा गर्दैछौँ एमसिसीको बारेमा। धेरै नागरिकले एमसिसीको बारेमा बुझ्नु भएको छैन। हामी यहाँ बुझाउन आएको, कुनै विरोध गर्न आएको होइन। तपाईँ आफैले यो डिसिजनलाई, तपाईँ आफैले यो डिसिजन तपाईँले मान्ने कि नमान्ने भन्ने कुरा तपाईँले निर्णय गर्नुहोला। पहिलो कुरा, एमसिसीमा कार्यरत कुनै पनि कर्मचारीले नेपालको कुनै पनि ठाउँमा अपराध गर्यो भने त्यो नेपालको कानुनी क्षेत्राधिकारभन्दा बाहिर रहनेछ, नेपालको कानुन लाग्ने छैन भन्ने कुरा गरेका छ। के तपाईँ त्यो विदेशी नेपालको घरभित्र छिरेर छोरी बेटी बलात्कार गर्छ, केटा केटी बलात्कार गर्छ, हत्या गर्छ, त्यो मान्छे नेपालको कुनै पनि कानुनी क्षेत्राधिकारभित्र आउँदैन भनेर 55 अर्बका लागि यो सरकारले सहमति गर्छ? के तपाईँ मान्न तयार हुनुहुन्छ? यदि मान्न तयार हुनुहुन्न भने हामीले त्यो भएर एमसिसीको विरोध गरेको। अर्को कुरा भन्छ एमसिसीले, बौद्धिक सम्पत्ति माथि अमेरिकाको अधिकार हुनेछ, उत्पादन र पुनः उत्पादन भन्ने छ। यदि नेपालको खानी बाटो खन्दा खन्दै अहिले मुस्ताङमा राखेको छ, बाटो खन्दा खन्दै मुस्ताङको युरेनियमको खानी आयो भने त्यो सम्पत्ति अमेरिकाको हुनेछ। के तपाईँ त्यो सम्पत्ति दिन तयार हुनुहुन्छ? त्यो भएर हामीले एमसिसीको विरोध गरेको। अझ अर्को कुरा छ, नेपालको राष्ट्रिय कानुन र एमसिसी सम्झौता बाजियो भने राष्ट्रिय कानुन तल एमसिसी माथि हुनेछ। यसको मतलब भनेको के हो भने, नेपालको अहिले राष्ट्रिय कानुनले भन्छ कुनै पनि मान्छेले अपराध गर्नु हुँदैन, कुनै पनि मान्छेले कसैको हत्या गर्नु हुँदैन, हत्या गर्यो भने ऊ कानुनी अधिकारभित्र आउँछ भन्छ। तर यो एमसिसीसँग यो सम्झौता बाजियो भने यो अब लाग्ने छैन भन्छ। के नेपालको कानुनभन्दा 55 अर्ब रुपियाँ ठुलो हो? होइन भने यसको खारेज गर्नुपर्छ। अनि अर्को कुरा हामी तपाईँलाई भन्न गइरहेका छौँ, यो एमसिसी संसदबाट किन पारित हुँदैछ तपाईँ सबैले बुझ्नुहोस्। एमसिसी यदि मन्त्री परिषदले पनि पारित गर्न सक्थ्यो, यो एमसिसी यदि एउटा मन्त्रालयले पनि पारित गर्न सक्थ्यो, बिआरआई वान रोड वान बेल्ट जो चाइनाको नीति छ त्यो मन्त्री परिषदबाट पारित गरेर 65 अर्ब ल्याउन हुने, एमसिसी 55 अर्ब संसदबाट पारित हुने, संसदबाट पारित भयो भने कानुन बन्छ, कानुन बन्यो भने नेपाली जनतालाई दास बनाउँछ,
कि यसमा तपाई स्वीकार हुनुहुन्छ लकडाउन लागिसकेपछि सारा व्यापार बन्द भयो, गाडी चलेको छैन, ट्याक्सी चलेको छैन, बस चलेको छैन, होटल चलेको छैन, रेस्टुरेन्टहरू चलेको छैन। चल्यो त सिर्फ प्रचण्ड जीको होटल चल्यो, चल्यो त सिर्फ बात भट्टे नहीं चलो। नेपाल में दुईटा कानून गर्न पाइन्छ, के बात भट्टे नहीं कोरोना लाग्दैन, कि त्यो अमृतले भनेको छ। त्यही भएर एउटा देशमा दुईटा कानून बन्द गर। अर्को कुरा, विदेशका हरेक सरकारलाई तपाईँले हेर्नुभयो, हेर्नु भएको छ नि। अमेरिकामा 12-13 लाख लोन दिइराखेको छ, डेबिट कार्ड छिराउने क्रेडिट कार्ड छिराउने बित्तिकै स्वाट लोन आउँछ। जापानमा लोन दिएको छ, घर घरमा पैसा पनि दिइराखेको छ। मेरो विडम्बना आएको मेरो देश मुलुकमा एमसिसी यत्रो लकडाउन भएको बेला पनि यो राज्यले 5 किलो चामल दिन्छ, केही पनि कुहिएको दिन्छ, के यो मान्य छ? हामीले फ्रीमा मागेका होइनौँ, तपाईँहरू धैर्य रहनुहोस्। हामीले फ्रीमा मागेका होइनौँ, तपाईँलाई उदाहरण दिन्छु। लगनखेलको यो पाटन मङ्ग सुन्दराको यो घरलाई हेर्नुहोस्, यिनका बाउ बाजे सबै बुवा पुर्खाहरूले हिजो राज्यलाई यो नापीमा पार्दाखेरि तपाईँको बिगो तिरे, त्यो बिगो अन्तर्गत यो घर बने। प्रत्येक वर्ष राजस्व तिर्छन्, यो घर बनाउँदाखेरि पनि कर तिर्नुपर्छ, यो घर किन्दाखेरि पनि कर तिर्नुपर्छ, यो घर बेच्दाखेरि पनि कर तिर्नुपर्छ। यो घरलाई फेरि बिचमा काम गर्दाखेरि अझै कर तिर्नुपर्छ। त्यो कर तिरे बापत तपाईँले के पाउनुभयो? हामीले कर तिरेका छौँ, त्यही भएर हामी रिटर्न चाहन्छौँ, यति मात्रै मागेको। हामीले बिचरा एउटा गाडी किन्छ, बिचरा एउटा गाडी किन्छ, 30 एउटा गाडी किन्छ, जम्मा तपाईँको कतिको हुन्छ? 30 लाख एउटा ट्याक्सीको पर्छ। त्यो ट्याक्सी भारतमा 2,75,000 आइसी पर्छ। नेपाली रुपियाँमा कन्भर्ट गर्ने हो, सबै फाइदा साइदा गर्ने हो। बिचराको त्यो ट्याक्सी 10 लाखमा पाइने ट्याक्सीलाई त्यो व्यवसायीले 30 लाख हाल्छ, 20 लाख राज्यलाई कर तिर्छ। तर त्यो ट्याक्सी सडकमा गुड्यो भने ट्राफिकले लाभ तिरिहाल्छ। एउटा गाडी किन्छ मान्छेले, व्यापारी तपाईँको एउटा गाडी किन्छ, हेर्नुहोस्। त्यो गाडी किन्यो भने बिचरा तपाईँको 12-18 लाखमा पर्ने गाडीलाई 40-50 लाख हाल्छ, बाँकी पैसा राज्यलाई कर तिर्छ। यस्तो कोरोना भएको बेला, हामी नागरिकलाई गाह्रो परेको बेला, हामी नागरिकलाई अप्ठ्यारो परेको बेला, यो सरकारले पैसा फिर्तामा दे भन्दाखेरि हामी यो सरकार के गर्छ? 5 किलो कुहिएको चामल दिएर 10 अर्ब घोटाला गर्छ, 54 करोड औषधिमा घोटाला गर्छ। त्यसको विरोध गर्दाखेरि परारी पक्रिन आइपुग्छ, के यही देश हो? यदि यो परारीको हिम्मत छ भने 33 अर्बको घोटाला प्रचण्डलाई पक्रेर, यदि सच्चाई विधिको शासन मान्छ भने, यदि सच्चाई न्यायको शासन मान्छ भने, घोटालाका नायकहरूलाई पक्राउ गर। यदि सच्चाई हिम्मत र दम छ भने वाइट बडी घोटालाका दोषीलाई कारवाही गरेर देखा। त्यो दिन नेपाल प्रहरीलाई काँधमा हालेर चारै तर्फ घुमाउँछौँ हामी। त्यही भएर हामी विरोध गर्न चाहन्छौँ, यसको हामी विरोध गर्छौँ। एमसिसी खारेज गर, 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 खार
धन्यवाद।